दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। लोकतन्त्रको सबैभन्दा मूलभूत र सर्वमान्य सिद्धान्त हो आवधिक निर्वाचन। लोकतन्त्रलाई बलियो बनाउने हो भने तोकिएको समयमा आवधिक निर्वाचन अनिवार्य शर्तको रूपमा हामीले सर्वव्यापी रूपमा बुझेका छौँ। संविधान र ऐनले निश्चय पनि केही प्रावधानहरूको व्यवस्था गरेको हुँदो रहेछ, तर निर्वाचन गराउने वा नगराउने विषयमा व्यक्तिगत लाभ हानिको प्रश्नहरू प्रवेश गरिसकेपछि लोकतन्त्रलाई नै कुरूप बनाउने शैलीको संकेतहरू देखा पर्दो रहेको छ। मूलभूत रूपमा नेपालको संविधान अनुसार 3 तहको सरकार यति बेला हाम्रो अगाडि रहेको छ। स्थानीय तह जेठ 5 गते पछि खाली हुने संविधानले नै दिशा निर्देश गरेको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार जेठ 5 गते भन्दा 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था रहेको छ। संविधानले फेरि स्थानीय तह खाली भएको 6 महिनासम्म वा भित्र निर्वाचन गर्ने कुरा उल्लेख गरेका छन्। समयावधिको कुरालाई अलग राखेर हेर्ने हो भने नीति र नियतका प्रश्नहरू पनि प्रशस्तै उठाउन पाउने ठाउँ देखिन्छ। सत्तारूढ दल र प्रतिपक्षी बीचको खिचातानीले स्थानीय तहको निर्वाचन समयमा हुने वा नहुने विषय सबैको लागि पेचिलो बनेको छ। सत्तारूढ दलले आफ्नो सहजतामा व्याख्या गर्दै केही कानुनविदहरूसँग स्थानीय तह निर्वाचन ऐन र संविधानमा को बीचमा केही फरक रहेको विषयलाई मिलाउनु पर्ने तर्क गर्दै 6 महिनासम्म स्थानीय तहको निर्वाचन सार्ने सुझाएका छन्। कानुनले, संविधानले वा ऐनले जे जस्ता कुराहरू उल्लेख गरे तापनि यी बनाउने पात्रहरू को थिए, तिनीहरूको त्यति बेलाको नियत र नीति के थियो खोतल्नु पर्दैन। ऐनहरू बने, कानुन मन्त्रालयले ऐन बनाए, कानुन मन्त्रालयका कर्मचारीहरूले ऐनको खेसरा तयार पारे, संविधानमा लेखेका विषय वस्तुहरूसँग मिलाउनु पर्दैन। हिजोसम्म ठिकठाक रहेको ऐन र संविधानको बीचको दूरी आज आएर अचानक किन मिलेन? आम जनताको प्रश्न यही हो। हामीलाई त निर्वाचन चाहियो, किनभने आवधिक निर्वाचन नगर्ने हो भने मुलुकले विगतमा पनि थुप्रै आरोह र अवरोहहरू भोगेको इतिहास छ। विगत लामो समयदेखि स्थानीय तह नहुँदा कुन स्थितिबाट हामीले गुज्रिनु पर्यो भनिराख्नु पर्दैन। फेरि दलहरू स्थानीय तहलाई शून्यतामा लैजाने कुराको परिकल्पना कसरी गर्न सकेका छन्? हामी संवैधानिक र कानुनको दृष्टिकोणबाट आज जान्ने प्रयास गर्नेछौँ। स्थानीय तहको परिकल्पना शून्यतामा गर्न सक्ने प्रावधान हाम्रो संविधानले गरेको छ र तत्कालीन अवस्थामा कुन सोचका साथ स्थानीय तहको निर्वाचन पद खाली हुनुभन्दा अगाडि नै 2 महिना निर्वाचन गराउने कुराको परिकल्पना गरिएको हो। अपेक्षा के हो? अहिले दलहरू के गरिरहेका छन्? स्थानीय तहको निर्वाचन लाभ हानिको विषय हो वा मुलुकलाई सेवा प्रवाहको दृष्टिकोणबाट आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहलाई कमजोर बनाउने खेलको सुरुवातको पछाडिको परिदृश्य के हुन सक्दछ?
हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र हामीसँग हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका उपाध्यक्ष अधिवक्ता रामकृष्ण काफ्ले। दुवैजनाले कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गर्नु। नमस्कार, धन्यवाद, नमस्ते। सुरेन्द्र सरबाट सुरुवात गर्न चाहन्छु। सर, सामान्य बुझाइ हो लोकतन्त्रको मूलभूत सर्वमान्य सिद्धान्त के हो भने तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने आवधिक निर्वाचन अनिवार्य शर्त हो। तोकिएको समयमा निर्वाचन हुनुपर्दछ। संविधानमा व्यवस्था छैन भने व्यवस्था गरेर पनि निर्वाचन हुनुपर्दछ। व्यवस्था छ भने त्यसलाई हुबहु लागू गर्नुपर्दछ। यही होइन अहिले जुन तर्क, जुन विचार, जुन बहस हाम्रो सामु आयो, स्थानीय तहको निर्वाचन सार्ने कुरा, शून्यतामा लैजाने कुरा हाम्रो संविधान र ऐनले परिकल्पना गरेको छ। धन्यवाद अनुरागजी, तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ र तपाईँले भूमिकामा भन्दै हुनुहुन्थ्यो कि हाम्रो संविधानले तिनै तहमा कुनै पनि तहको सरकार विहीनताको परिकल्पना गरेको छैन। न सङ्घमा सरकार विहीनता हुन्छ, न प्रदेशमा सरकार विहीनता हुन्छ, न स्थानीय तहमा सरकार विहीनता हुन्छ। बरु सङ्घ र प्रदेशमा सभा विहीनता हुन सक्छ। सपोज कहिलेकाहीँ भङ्ग भएछ, प्रतिनिधि सभा भङ्ग भयो, प्रदेश सभा भङ्ग भयो, सरकार बन्न नसकेको कारणले प्रधानमन्त्री वा मुख्यमन्त्री सभाबाट बन्न नसक्ने अवस्था सृजना भयो भने त्यसले आफ्नो 5 वर्ष कार्यकाल पुरा नगर्दै त्यो भङ्ग समाप्त हुन्छ, त्यो मर्छ र त्यो मरेको 6 महिनाभित्र फेरि निर्वाचन गर्नुपर्ने हुन्छ। भनेपछि त्यो काम चलाउको चाहिँ परिकल्पना गरेको छ। त्यतिखेर सरकार काम चलाउ हुने त्यसरी भङ्ग भएको अवस्थामा पनि तात्कालीन सरकार काम चलाउ अर्को सरकार गठन नभएसम्मको लागि त्यो सरकार बहाल रहने ग्यारेन्टी गरेको छ। स्थानीय तहको हकमा स्थानीय तहको कार्यपालिका र गाउँपालिका, जुन गाउँ कार्यपालिका र नगर कार्यपालिका जुन सरकार छ, त्यो सरकार सभाबाट बन्ने होइन। त्यो प्रत्यक्ष निर्वाचन प्रणाली हो। त्यो जनताबाट सोझै निर्वाचित हुने सरकार हो। त्यो सरकारलाई संसदले अथवा त्यहाँको सभा, नगरसभा, गाउँसभाले पदच्युत गर्न सक्दैन, अविश्वास लगाएर हटाउन सक्दैन। तर उसको चाहिँ प्रोग्राम, पोलिसिजहरू, नीतिहरू, बजेटहरू पास गर्ने काम त्यसले गर्छ। त्यो भनेको अमेरिकन मोडल हो। त्यो हाम्रो स्थानीय सरकारको जुन मोडालिटिज हुन्छ नि, त्यो अमेरिकन मोडल हो। त्यो प्रत्यक्ष सरकार बन्छ, त्यहाँबाट सभाले चाहिँ नि उसको विधेयकहरू, कानुनहरू निर्माणमा उसले मद्दत गर्ने हो। सभालाई चित्त बुझेर पास नभए फेल। तर त्यहाँ पनि सरकार विहीनताको अवस्था र सभा विहीनताको अवस्थाको परिकल्पना गरेको छैन है। स्थानीय तहमा संविधानको धारा तपाईँले 215 र 216 हेर्नुभयो भने 215 मा पनि गाउँ कार्यपालिकाको कार्यकाल 5 वर्ष ग्यारेन्टी गरेको छ। 5 वर्षभन्दा न घटी न 5 वर्षभन्दा बढी। धारा 216 ले नगर कार्यपालिकाको 5 वर्षको पदावधि ग्यारेन्टी गरेको छ, न घटी न बढी। अब धारा 225 मा आएर के भनिदिएको छ भने गाउँसभा र नगरसभाको, स्थानीय सभाको कार्यकाल 5 वर्षको हुनेछ भने त्योसँग 215-16सँग मिल्यो, तारतम्य मिलेको छ। पछाडि एउटा वाक्य थपिदिएको छ, त्यसरी कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ। यो कुरा भनेको त्यसको तालमेल संविधानको धारासँग तालमेल मिल्दैन। न त्यो 215सँग तालमेल मिल्छ, न 216सँग तालमेल मिल्छ। आफैमा जुन मर्म छ, प्रत्यक्ष निर्वाचन प्रणाली जुन छ स्थानीय सरकारको, त्योसँग तालमेल मिल्दैन। त्यो चाहिँ मसौदामा झुक्किएर पर्न गएको हो। अथवा हाम्रो मधेसतिर भन्छ यो हरबडमे बिहा आ कनपट्टीमे सिन्दुर, त्यो कनपट्टीमा सिन्दुर पर्न गएको हो। त्यो 6 महिनाभित्र चुनाव गराउनु पर्ने कनपट्टीमा 6 महिनाको जुन टाइम दिएको छ नि, त्यो कनपट्टीमा कसरी पर्न गयो भन्दाखेरि त्यो संविधान लेख्नेहरूको दिमाग के प्रतिनिधि सभा, प्रदेश सभाको जुन सरकार गठन छ नि, विघटन हुन्छ नि, विघटन भएपछि 6 महिना चुनाव गराउनु पर्ने प्रावधान छ नि, त्यही ठ्याक्क ल्याएर त्यहाँनिर राखिदिएको अवस्था छ। हालाकि त्यो कुरो त्यहाँ लागू हुने अवस्था छैन। त्यो चाहिँ नि फाल्तु शब्द हो। तपाईले बडा गजबको कुरा ल्याउनु भयो। एन ठीक छ, त्यसो भए संविधानमा जुन 6 महिनाको परिकल्पना गरिएको छ त्यो त्रुटिपूर्ण छ। त्यो त्रुटिपूर्ण छ। हो, त्यो त्रुटिपूर्ण छ। ऐन बनाउँदा चाहिँ यो कुरोलाई सच्याउने प्रयास गरिएको हो त्यति बेला। तर अहिले चाहिँ ऐन चाहिँ गलत भयो, संविधानमा रहेको प्रावधान चाहिँ ठीक छ भने तर्कना राजनीतिक दलहरूको आएको हो। तर
संविधानको व्यवस्था ठिक हो भन्ने कुरोको लजिक औचित्य के त्यसको? 6 महिनापछि चुनाव गराउन, 6 महिनाभित्र चुनाव गराउनु पर्नेको त्यसको कुनै औचित्य छ? के औचित्य छ? एकछिनको लागि मानिलिनुहोस् न 6 महिनाको अर्को यसमा अर्को थपिहालौँ म, यसमा एउटा थप्यो, बहुत महत्त्वपूर्ण थप्छु म। 6 महिना भनेको छ नि, 6 महिना कुर्नुपर्छ, 6 महिना पछि गराउने भनेको छैन नि। 6 महिना पछि गराउने भनेको छैन अनुरागजी, 6 महिनाभित्र गराउने भनेको हो। 6 महिनाभित्र भनेको त त्यो वैशाखमा हुनसक्छ नि चुनाव। वैशाखमा चुनाव गर्नको लागि त्यसले रोकेको छैन त्यसले। र कार्यकालको सवालमा तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको दफा 55ले त्यो यदि अर्ली इलेक्सन भएछ भने अथवा इलेक्सन हुँदैमा कार्यकालमा असर पर्दैन। बरु चैतमै चुनाव 2 महिना अगाडि भनेको छ नि, चैतमै चुनाव गरे तापनि उसको कार्यकाल प्रारम्भ हुन्छ अहिलेको वर्तमान कार्यपालिका जुन छ अथवा सरकारको स्थानीय सरकार, त्यसको पदावधि समाप्त भएपछि अनि ऊ सिटमा बस्छ। त्यो भनेको तपाईँ अमेरिकन मोडल हो। त्यो नम्बरमा चुनाव हुन्छ जनवरीमा, पदभार ग्रहण गर्छ, त्यो परिकल्पना हो। भनेपछि त्यसको पनि त्यसको 225 को धाराको 6 महिनाभित्र मान्ने हो भने पनि त्यो वैशाखमा चुनाव गर्न अवरोध गर्दैन, त्यसले रोकेकै छैन। 225 लागि मानिलिनुहोस् कि जेठ 5 गते कट अफ डेट अनुसारलाई मान्ने हो, निर्वाचन आयोगको तर्कनालाई मान्ने हो भने कट अफ डेट जेठ 5 को आधारमा चाहिँ तय गरेको देखिन्छ। जेठ पछि अर्को 6 महिनाभित्र भन्ने हो भने जेठको चाहिँ 20 गते निर्वाचन गराउन केले रोक्यो भन्ने सवाल पनि छ। एकछिनको लागि मान्नुहोस् समयावधि सकिएको 6 महिनाभित्र भनेको छ भने वैशाखको कुरालाई तपाईँ बिर्सिदिनुहोस्। जेठ 5 गते पछि अहिलेको स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल सकिँदैछ। त्यसपछि 20 गते निर्वाचन गर्नलाई तपाईँलाई अर्को 6 महिना कुर्नै पर्ने कुनै कानुनले, कुनै ऐनले, कुनै कुराले रोक्दैन। तर तपाईँ के तर्कना गर्दै हुनुहुन्छ वा अहिले राजनैतिक दलहरू के तर्कना पेश गरिरहेका छन् भने 6 महिना कुर्नलाई के समस्या भयो त? 6 महिना पछि गर्दा के समस्या भयो त? समस्या हुन्छ, लजिक चाहिँ के हो त? समस्या हुन्छ त्यहाँ। 6 महिना तपाईँले 20 गते भन्नु भने 20 गते पनि हुँदैन। त्यो कार्यकाल समाप्त हुन साथै इमिडिएट त्योभन्दा पहिले नै गर्नुपर्छ। त्यसो बन्दोबस्त पहिले नै गरिन्छ ताकि सरकार विहीनताको अवस्था नहोस् भन्नका लागि हो। त्यो स्थानीय तह निर्वाचन ऐनको दफा 3 ले जुन परिकल्पना गरेको छ त्यो संविधानको मर्मअनुसार नै गरेको छ। र जुन कनपट्टीमा जुन सिन्दुर पर्न गएको छ नि, त्यो कनपट्टीको सिन्दुरलाई पुछ्ने काम गरेको छ दफा 3 ले। म तपाईँलाई 2 महिना अगाडि लिएर आउँछु। म सहभागी के अरे कार्यक्रममा रामकृष्णजीले पनि सहभागी गराउन चाहन्छु। रामकृष्णजी, तपाईँहरू त निर्वाचन गराउनु पर्छ भनेर मुद्दा उठाइराख्नुहुन्छ। अब ऐनले तोकेको छ, संविधानले पनि परिकल्पना गरेको छ, तर व्याख्या र विश्लेषण आफ्नो सहजतामा गरिराखेका छन् दलहरू। निर्वाचन नहुने नै स्थिति हो वा तोकिएको समयभित्र निर्वाचन गराउन दलहरू इच्छा जाहेर गरेको छैन? धन्यवाद अनन्तजी। यो वास्तवमा हामीले चाहिँ निर्वाचनको सन्दर्भमा एकदमै पहरेदारी गर्छौँ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति 30 वर्षदेखि निर्वाचन स्वच्छ हुनुपर्छ, शुद्ध हुनुपर्छ, सामूहिक हुनुपर्छ, होइन, हिंसारहित हुनुपर्छ भनेर कुरा उठाइरहेको छ। र निर्वाचनको कुरा गर्ने बित्तिकै 2टा कम्पोनेन्टहरू अगाडि आउँदो रहेछन्। घोषणा गर्नेमा सरकार, कार्यक्रम तर्जुमा गरेर निर्वाचन गराइदिनेमा निर्वाचन आयोग। निर्वाचन आयोगतर्फबाट हामीले हेऱ्यौँ, यो बिचमा पनि हाम्रा छलफलहरू भए, केही अनौपचारिक छलफलहरू भए, केही औपचारिक छलफलहरू भए, राजनीतिक पार्टीहरूसँग छलफलहरू भए, निर्वाचन आयोगसँग पनि छलफलमा छौँ हामी, र हामी आफैभित्र पनि छलफलमा छौँ। निर्वाचनको विकल्प छैन भन्ने कुरोमा चाहिँ सरकार पक्ष पनि र निर्वाचन आयोग पनि दत्तचित्त देखिन्छ। निर्वाचन आयोगले सरकारलाई एउटा मिति सिफारिस गरेर, त्यसलाई यद्यपि सिफारिस भन्न मिल्दैन किनभने संविधानले सिफारिस गर्ने अधिकार उसलाई दिँदैन, तर परामर्श लिनुपर्ने निकाय चाहिँ फेरि को हो त भन्दा सरकारले निर्वाचन आयोगसँगको परामर्शमा निर्वाचनको घोषणा गर्ने हुनाले त्यो परामर्श गर्दा हामीलाई 120 दिनको समय, पर्याप्त समय हो दिनुहोस्। त्यो व्यवस्थापन ऐनमा पनि छ। त्यति पनि भएन भने पनि 100 दिनसम्म हुँदा चाहिँ हामीले गराएका छौँ योभन्दा अगाडि पनि। त्योभन्दा कम भएपछि गाह्रो हुन्छ। त्यसैले प्लेजरको हिसाबले पनि चरणहरू विभिन्न हुन सक्छन्। एउटैमा नभएर हामीले अर्को मिति घोषणा गर्नुपर्न सक्छ, होइन। एकपटक घोषणा भएपछि नसकिएसम्मलाई एउटै चरण मानिन्छ, तर त्यो बिचमा धेरै ठुलो ग्याप त राख्नुहुन्न। त्यसैले भनेर त्यो गरेको सिफारिस जुन छ त्यो सम्बन्धमा पनि कुरो गर्दा अब यहाँ सरकार पक्षको तर्फबाट आएको कुरो भनेको पब्लिकमा आए जस्तो निर्वाचन सार्ने भन्ने शब्दसँग चाहिँ होइन, किनभने घोषणा भएपछि नै सर्ने कुरो हुन्छ, है। अहिलेसम्म त घोषणै भएको होइन, मिति घोषणा भएर भएन भने त्यसलाई सार्ने भनिन्छ। तर अब अहिले भएको के भन्दा घोषणा नै ढिलो भयो,
120 दिन हुनुपर्ने यो जुन पदावधिको कुरो छ स्थानीय सरकार स्थानीय निकायको चाहिँ स्थानीय तह निर्वाचन ऐन 2073 को कुरा त्यो दफा 3 ले राखेको विषयवस्तुसँग तादात्म्य रहने गरी भन्दाखेरि त कार्यकाल सम्पन्न हुनुभन्दा समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गरेर रेडी गराउनुपर्छ भन्ने कुरो जस्तै अहिले वरिष्ठ दाजुले पनि भन्नुभएको छ त्यो स्पिरिटमा जानुपर्ने भन्ने खालको पब्लिक सेन्टिमेन्ट पनि निर्वाचनसँग सरोकार राख्ने सबै निकायको भनाइ पनि त्यही। अब अर्को यहाँ टेक्निकल समस्या के परिसक्यो भने 120 दिनको घोषणा जस्तै आज हामी बसिरहँदा माघ 10 गते बसेका छौँ। माघ 10 गतेबाट 120 दिन भनेको त जेठ 10 गते हो। 5 दिन त यही लेट भइसक्यो यदि त्यो पहिलो चरणमा निर्वाचन भएको र शपथ भएको मितिलाई मान्ने हो भने पनि हैन। वैशाख मसान्तबाट 31 मा भएको थियो हैन त। जेठ 5 गइसक्यो त्यो जेठ 5 लाई चाहिँ त्यसरी गर्ने गरेको। त्यसैले निर्वाचनको घोषणा सरकारले गर्ने कुरो र सम्पादन गरिदिनु पर्ने निर्वाचन आयोगले यही समस्या तपाईले कहाँ ल्याएर मलाई जोडिनु भयो भने निर्वाचन गराउने कुरा तयारी गर्ने कुरा र त्यसका अन्य एस्पेक्ट हेर्ने कुरा सरकारको संवैधानिक अङ्ग भनेको निर्वाचन आयोग हो अथवा निर्वाचनको मिति सुझाउने कुरा परामर्श गर्ने थलो भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले एउटा तयारी गरेर खाका चाहिँ सरकारले दिएको स्थिति हो यो मितिमा निर्वाचन गराउनुस् कार्ययोजना सहित। तर सरकार चाहिँ निर्वाचन आयोगको आफ्नै मातहतमा रहेको निकायको सल्लाह भन्दा पनि बाहिरी सल्लाहलाई चाहिँ प्राथमिकता दिँदो हिँड्दा रहेछन्। अब अहिले भएको हो अहिले हेर्नुहोस् न तीनटा कुराहरू त्यही उठे। अब कस्तो भन्दाखेरि एकतिरबाट उठे संविधानको धारा 225 मा प्रयुक्त भएको शब्दावधिको कुरा। त्यहाँ पदावधि सकिएको 6 महिना भन्ने शब्द छ भनेर। अब यो यहाँनिर गम्भीर रूपमा हेर्न पर्ने के छ भने नि यो पदावधि भनेको गाउँ र नगर सभाको हो। गाउँ र नगर सभाको प्रत्यक्ष निर्वाचन हुँदैन, यी गठन हुन्छन्। यी डिफ्याक्ट यो छ नि डिज्यु के भन्छौँ हामी एक्स अफिसो भन्छौँ नि पदै नआउने व्यक्तिहरूबाट गठन हुने एउटा कम्पोनेन्ट मात्रै हो यो। यसलाई निर्वाचन भनेर बुझ्नु हुँदैन। निर्वाचन पर्यवेक्षण समितिको यसमा प्रष्ट धारणा के छ भने 225 मा प्रयुक्त शब्दावली भनेको चाहिँ नगर र गाउँ सभाको लागि हो। त्यो कहाँबाट बन्छ भन्दा निर्वाचनबाट आउने प्रतिनिधिहरूबाट र केही मनोनितबाट सभा बन्छ। त्यसैले सभा भनेको के प्रयोजनको लागि? कार्यपालिका गठनको लागि, केही अन्य प्रशासनिक काम कारबाहीको लागि हो। यो त निर्वाचित हुने व्यक्ति पदाधिकारीहरूको एउटा बडी न हो, अङ्ग न हो। त्यो अङ्गको पदावधिमा टेकेर निर्वाचनको पदावधि गर्न मिल्दैन। किन निर्वाचनको सवालमा त प्रष्ट कुरो के भनेको छ भनेदेखि अब मानौँ न प्रतिनिधि सभाकै कुरो गर्ने हो भने धारा 85 ले प्रष्ट पारेको छ 5 वर्ष हुनेछ भनेर हैन। त्यसपछि मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको हो भनेदेखि संविधानको धारा 216 ले प्रष्ट पारिदिएको छ उनको पदावधि के हुन्छ भन्दा 5 वर्ष हैन। अनि प्रदेश सभाहरूको हो भने 177 ले। अब यहाँनिर झुकिनुपर्ने कुराहरू त्यति खासै छैनन्। हो शब्दावलीहरू केही ठाउँमा गलत परेका रहेछन् अहिले हेरियो। ओके राइट, म यही विषय लाग्छु। त्यसो हो भने चाहिँ सुरेन्द्र सर मलाई बताइदिनु। म एउटा शब्द सिध्याइदिएँ, एउटा शब्दले मात्रै सिध्याइदिएँ। कतिपय ठाउँमा निर्वाचित भएको मितिले 5 वर्ष भनिएको रहेछ, कहीँ निर्वाचन भएको मितिले। निर्वाचन कार्यक्रम हो भने निर्वाचित बनेको परिणाम हो यतिमा चाहिँ 5-7 दिन 1 महिना 1 हप्ताको फरक पर्न सक्ला। निर्वाचित भएकोबाट गणना हुने कि निर्वाचन भएकोबाट। यी शब्दहरू कहाँ परेको छन् भने तपाईँको त्यो संविधानको धारा 216 मा परेको रहेछ निर्वाचित भएपछि हैन। यी सामान्य शब्दहरूको कारणले गर्दा निर्वाचनलाई नै प्रभावमा पार्न पर्ने हदसम्मको चाहिँ त्रुटि छ त भन्दा त्यो हदसम्मको त्रुटि चाहिँ छैन। निर्वाचन हुनुपर्छ, टाइममै हुनुपर्छ। किन आवधिक निर्वाचन भनेको संविधानको प्रस्तावनामा पनि परेको कुरा हो र जनता भनेको सार्वभौम सत्ता सम्पन्न हो र राज्य शक्तिको स्रोत पनि त्यही हो। त्यसैले राज्य शक्तिको स्रोतलाई चाहिँ निस्तेज पार्ने गरी अरू सानातिना झिनामसिना यान्त्रिक कुरामा अड्किन मिल्छ र पक्कै मिल्दैन। जस्तै सुरेन्द्र सर सामान्य रूपमा कानुन त हेर्ने तपाईहरू जुन कानुनका जानकारहरू हुन्छ, संविधानले कानुनलाई लिड गर्ने हो कि कानुन बनाएर कानुन अनुसार चाहिँ संविधान बनाउने हो? अहिले त बहस त्यहाँनिर पो पुगे जस्तो देखिन्छ। एकाथरीले चाहिँ अहिलेको निर्वाचन ऐन कानुन चाहिँ ठिक छ भने तर्कना गर्ने हो भने संविधानमा त्रुटि भएको कुरा गरिराखेका छौँ हामी। तर तत्कालीन अवस्थामा कुन मुडमा के अवस्थामा त्यो लेखाइयो त्यो कुराहरू तफसिलका विषय हुन्। तर अहिले चाहिँ बौद्धिक जमातहरूले केही राजनीतिक दलहरूले सत्ता गठबन्धनमा रहेकाहरूले संविधानको कुरालाई चाहिँ टेकेर ऐन चाहिँ गलत भयो है
यसलाई चाहिँ सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने तर्कनाले आयो। अब यो दुईटाको बिचमा अहिले चाहिँ कुन सही कुन गलत चाहिँ मापन कसरी गर्ने? त्यसो भए यस्तो छ अनुरागजी, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो निर्वाचन भन्ने कुरो लोकतन्त्रको आधार स्तम्भ हो, मेरुदण्ड हो। जहाँ निर्वाचन हुँदैन त्यहाँ लोकतन्त्र रहँदैन। लोकतन्त्र नरहेपछि त्यहाँ निरङ्कुश तन्त्रको जन्म हुन्छ। विगतमा पनि भएको थियो। अहिलेको वर्तमान प्रधानमन्त्रीले 54 सालमा भएको स्थानीय निकायको निर्वाचन 59 सालमा नगरेपछि त्यहाँ निरङ्कुशको रूपमा ज्ञान शाहको जन्म भयो। उहाँले शेरबहादुर देवाजीलाई अक्षम बनाएर आफै मन्त्री परिषदको अध्यक्ष बनेर आउनुभयो उहाँ, होइन? त्यसको विरुद्ध फेरि ठुलो क्रान्ति आन्दोलन गर्नुपर्ने भयो, त्यो विस्थापित भए। परिणामस्वरूप यहाँ राजतन्त्र नै समाप्त भयो नि। त्यसकारणले निर्वाचनलाई कहिले पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। निर्वाचनलाई अवरोध गर्नुको अर्थ निरङ्कुश तन्त्रको जन्माउनु हो, जन्म दिनु हो। त्यो कार्यमा कोही पनि गणतन्त्रवादी लोकतन्त्रवादी नेताहरूले त्यसको काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँको जुन कुरा सवाल छ त्यो त यसमा कुनै विवादै छैन। संविधान भनेको मूल कानुन हो, मूल कानुन भनेकै संविधान हो र संविधानसँग बाजिएको जुन कानुन हुन्छ स्वतः अमान्य हुन्छ। त्यसमा त कुनै शङ्का गर्नुपर्ने ठाउँ नै छैन। तर सवाल के रह्यो भन्दाखेरि स्थानीय निर्वाचन ऐनको दफा 3 को जुन प्रावधान छ, कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्ने, त्यो संविधानसँग बाजिएको छ कि छैन भन्ने न कुरा हो। हाम्रो दृष्टिकोणले हेर्दाखेरि त बाजिएकै छैन। त्यो बाजिएको भए त त्यसलाई बदल गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यो त बाजिएको छैन। त्यसको हेर्नलाई तपाईँले अघि पनि भने मैले 215, 216 को प्रावधानहरू हेर्ने हो भने त्यो बाजिएको छैन। त्यो तारतम्य छ। जुन फाल्तु ड्राफ्टम्यानको एरर भन्छ नि, ड्राफ्टिङ एरर, त्यसको अर्थ लगाउने हो भने स्टुपिड अर्थ लाग्छ त्यसको। फेरि यो 6 महिनासम्म किन कुर्नु पर्ने, त्यो व्यवस्था किन राखे होला, त्यसको औचित्य कहीँबाट आउँदैन। भवितव्य रूपमा केही परिहाल्यो भने परिकल्पना गरे हो। भवितव्यको पनि कल्पना गरेको छ अब हाम्रो संविधानले। प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन सङ्कटकालको अवस्था रहेछ भने 1 वर्ष कार्यकाल थप्न सकिने भन्ने प्रावधान छ त। स्थानीय तहमा त्यो कुरा परेको छैन नि। तपाईँले भने भवितव्य मानव भवितव्य नै हो रहेछ भने अहिले के त भवितव्य अवस्था छ त? अहिले त्यसको पनि भवितव्य अवस्था छैन। त्यस कारणले त्यो जुन फाल्तु शब्द जुन पर्न गएको छ, मस्यौदाकारले जहाँ त्रुटि गरेको छ, कपी एन्ड पेस्ट भन्छ नि, कपी गर्दाखेरि त्यो प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभाको लागि कपी पेस्ट गर्दाखेरि त्यो पर्न गएको हो। त्यो अब तपाईँले भने विवाद त उठ्यो। अब त्यो विवाद उठेपछि त्यसको संविधान र कानुनको व्याख्या गर्दाखेरि सामान्यतया शाब्दिक अर्थले, शाब्दिक भाषाले, शब्दले जे अर्थ दिन्छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यो शाब्दिक जुन अर्थ निकाल्दाखेरि अमिल्दो किसिमको अर्थ लाग्छ। त्यो कुरो कहीँ तारतम्य नै मिलेर आउँदैन। हास्यास्पद र भद्दा किसिमको अर्थ निस्किन्छ भने त्यसलाई हामीले गोल्डन रुल अफ इन्टरप्रिटेसन लगाएर, स्वर्णिम नियम लगाएर त्यसलाई हामी हेर्छौँ हामीले। त्यो त विश्वविख्यात सहित र प्रचलनमा रहेको कुरा हो यो। त्यस कारणले अब त्यसलाई संविधानकै कुराहरू हेर्ने हो भने संविधान कानुन बाजिएको छ कि छैन भनेर हेर्दाखेरि संविधान कानुन बाजिएको देखिँदैन। त्यो तपाईँले स्थानीय निर्वाचन ऐनको दफा 3 को जुन 2 महिना अगाडि चुनाव गर्नुपर्ने प्रावधान छ, त्यो खालि तपाईँले धारा 225सँग मात्रै जोडेर हेर्न भएन, 215सँग पनि जोडेर हेर्नु पर्यो, 216सँग पनि जोडेर हेर्नु पर्यो र पुछारमा परेको छ। समाप्त भएको मितिले 6 महिनाभित्र त्यसको कुनै अर्थै छैन त्यसको। त्यस कारणले त्यो ड्राफ्टम्यानको एररले गर्दाखेरि पछि महसुस गरे, पछि सुन्नुहोस् न अनन्तजी, पछि महसुस गरे पार्लियामेन्टेरियनहरूले यो त त्रुटि हुन गएको रहेछ। अनि त्यसलाई चाहिँ नि 3 मा ल्याएर होइन हामी त गाउँ कार्यपालिका र नगर कार्यपालिका विहीन त हामीले कल्पना गर्नै सक्दैनौँ। त्यस कारणले बरु प्रिभेन्टिभ मेजर, त्यो समाप्त हुनुभन्दा पहिले नै चुनाव गराइदिनुपर्छ। बरु कार्यकाल जुन छ, कार्यकाल चाहिँ नि पछि सुरु हुन्छ उसको। निर्वाचित हुन साथै सिटमा गएर बस्दैन, ऊ 2 महिना उसले वेट गर्छ, होइन? अनि त्यसपछि गएर सम्झिन्छ भनेपछि त संविधानको अनुकूलै छ, संविधानमा कुनै समस्या छैन। अब दुईटा शब्दमा अघि उहाँले कुरा उठाउनु भयो, निर्वाचित भएको एउटा सवाल, अर्को चाहिँ निर्वाचन भएको मितिले भनेका छन्। निर्वाचन भएको मितिले हेर्ने हो भने चाहिँ त वैशाखमै निर्वाचन भएको देखिन्छ। झट्टै हेर्दा त यो शब्दहरू पनि
तपाईँले जुन राइटिङ एररको कुरा गर्नु, कपी पेस्टको कुरा गर्नु पनि सामान्य रूपमा यी यस्ता विषयवस्तुहरू हेर्ने फुर्सद पनि थिएन हामीसँग भने प्रश्न अब चाहिँ उठ्न थाल्यो। त्यसो रहेछ, यो कुरा सही कुरा तपाईँले भन्नुभएको छ नि, कमी कमजोरी छ हाम्रो नेतामा पनि छन्, पार्लियामेन्टरीमा पनि छन्, मसौदाकारमा पनि छन्। अझै तपाईँको त्रुटि तपाईँले बरु चाहिने यो स्थानीय निर्वाचन ऐनको दफा 4 हेर्नुभयो भने त्यहाँ अझै ब्लन्डर त्रुटि भएको छ। त्यहाँ त्यो चाहिँ सच्याउनु पर्नेछ। 3 बाजिएको छैन, 4 बाजिएको छ। 4 कसरी बाजिएको छ भने 4ले के भनिदियो भने स्थानीय तहको निर्वाचन विभिन्न चरणमा गर्न सकिँदैछ अरे। अब स्थानीय तह भनेको हरेक स्थानीय एउटा इकाइ हो। 753वटा चाहिने स्थानीय निकाय एउटै इकाइ होइन भने त्यहाँ चरणको त्यहाँ सवालै आउँदैन। प्रतिनिधि सभा एउटा इकाइ हो अनि त्यो इकाइको निर्वाचन चरणमा हुनसक्छ। प्रदेश सभा एउटा इकाइ हो, त्यो इकाइ गठनको लागि चरण निर्वाचन हुनसक्छ। तर 753वटा इकाइहरू भनेको छुट्टै अस्तित्व छ, उसको अलग अलग छ र हरेकको कार्यकाल 5 वर्ष छ। अब 4ले के भनिदिएको छ भने जुन मितिबाट पहिलो जहाँबाट चुनाव सुरु हुन्छ कार्यकाल उसको पनि त्यहीँबाट कायम हुन्छ। जस्तै विगतको चुनाव भनेको वैशाख 31 गते भएको छ केही पालिकाको, केही पालिकाको असार 14 गते भएको छ र केही पालिकाको आश्विन 2 गते भएको छ। 3 चरणमा, 3 तरहमा चरण भन्दिनँ म त्यसलाई। त्यो कानुनको भाषा चरण यसमा अप्लाई नै हुँदैन। 3 पटकमा छुट्टाछुट्टै 3 समूहमा भन्छु त्यसलाई म। त्यो 3 चरण भनेको 3 समूह हो। त्यो 3 समूहमा यस कारणले भन्छु, त्यो अघि भने नि मैले ड्राफ्टिङ एरर, त्यो प्रदेश सभा र के अरे प्रतिनिधि सभाको कपी एन्ड पेस्ट गर्दाखेरि यहाँ पनि चरण हुन गएको हो। स्थानीय त समूह 3 समूहमा भएको हो। अब तपाईँले 4को प्रावधान हेर्नुहुन्छ भने वैशाख 31 गते जुन समूहको चुनाव भएको थियो, जुन पालिकाको चुनाव भएको थियो र आश्विन 2 गते भएको थियो, 6 महिनाको 5-6 महिनाको फरक छ। अनि संविधानले परिकल्पना गरेको छ कुनै स्थानीय निकायको कार्यकाल 5 वर्षमा घटी गराउनु पाइने व्यवस्था गरेको छ, छैन नि गरेको। 5 वर्ष ग्यारेन्टी छ। अनि 5 वर्षको कार्यलाई खुम्च्याउने काम जुन दफा 4ले गरेको छ स्थानीय निर्वाचन ऐनको, त्यो बाजिएको छ। त्यो चाहिँ संशोधन हुनुपर्छ र समूह निर्वाचन गर्दाखेरि जुन समूहमा जतिखेर जुन स्थानीय निकायको जुन मितिमा निर्वाचन भएको छ त्यो मितिबाट उसको 5 सालको कार्यकाल ग्यारेन्टेड छ। त्यसमा दफा 4 बाजिएको छ। दफा 4मा पनि चरणको कपी पेस्ट गर्दाखेरि त्यो त्यहाँ पर्न गएको हो र कार्यकालमा पनि चाहिँ घटाउने काम। प्र्याक्टिक्समा हेर्दा चाहिँ स्थानीय तह चाहिँ हामी शून्यतामा जाने कुरा परिकल्पना गर्न सक्दैनौँ। बिल्कुल छैन, बिल्कुल। त्यसकारणले पहिले कार्यकाल समाप्त हुनुभन्दा अगाडि नै चुनाव गर्नुपर्छ, अगाडि नै चुनाव गराउनुपर्छ। तर नियतमा फेरि प्रश्न अर्कै देखिन्छ। दलहरू त यसलाई सार्नेसम्मको चाहिँ कतिपय कानुन विज्ञहरू तपाईँकै कारणले बुझिरहेको छैन के कारणले, तपाईँकै मित्रहरू, तपाईँकै कानुन विज्ञहरूले गएर सरकारलाई जो सल्लाह दिएर आउनु भएको छ ऐन चाहिँ संशोधन गर्नु मिल्छ, संविधानसँग तादात्म्यता मिलाउनु पर्छ। अब सरकारले चाहिँ 6 महिना सार्न सक्ने सरकारसँग यो अधिकार रहन्छ भने ऐनको कुन प्रावधान संशोधन गर्नुपर्छ उहाँ सल्लाह मलाई थाहा छैन। मैले त्यहाँ म थिइनँ। त्यहाँ जाने कानुनका व्यवसायी मेरा मित्रहरू, विद्वान मित्रहरूले स्थानीय निर्वाचन ऐनको कुन चाहिँ दफामा संशोधन गर्नुपर्ने भनेका छन्। दफा 3मा कि दफा 4मा त्यो प्रश्न खुलेको छैन। 4 चाहिँ बाजिएको छ भनेर म पनि भन्छु 4 संशोधन गर्नुपर्छ। त्यो संविधानले 5 वर्ष कार्यकाल ग्यारेन्टी गरेको स्थानीय निकायको हरेक इकाइको त्यसलाई खुम्च्याउन सक्दैन। दफा 2 महिना अगाडि पदावधि सक्नुभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्ने विषय संविधानको धारा 225 सँग चाहिँ मेल खाँदैन। त्यो 225 मात्रै कहाँबाट हेर्नुहोस्, होलिस्टिक इन्टरप्रिटेसन संविधानको सम्पूर्ण प्रावधानहरूलाई राखेर हेरेर त्यसबाट अर्थ निकाल्नुपर्छ। एक ठाउँमा के लेखेको छ भनेर हेरेर हुँदैन नि, त्यसको अन्तर सम्बन्धहरू कहाँ कहाँ छ त त्यो हेर्नको लागि तपाईँले 215 216लाई नजरअन्दाज गर्न सक्नुहुन्न। ओके राइट। 215-16लाई हेर्नुभयो भने दफा 3को जुन 2 महिना पहिले गराउनु पर्ने प्रावधान छ त्यो बाजिएकै होइन। उहाँहरूले कसरी उहाँको आफ्नो विचार होला, उहाँहरू फेरि झट्ट हेर्दाखेरि सामान्य कानुन नपढेका मान्छेहरूले अथवा कानुनको व्याख्याको सिद्धान्तहरू नबुझेका मान्छेहरूले झट्ट हेर्दाखेरि त्यो भ्रम चाहिँ पर्छ है, बाजिएको भने भ्रम चाहिँ पर्छ। ओके, जस्तै काफ्ले सर संविधानको व्याख्या आफ्नो अनुकूलतामा गर्ने कि संविधानको मूल मर्म स्पिरिट र व्यावहारिकतामा गर्ने भन्ने प्रश्न पछिल्लो कालखण्डमा नेपालमा हरेक विषयवस्तुहरूमा चाहिँ पर्दै आएका छन्। फर इक्जाम्पल एकछिनको लागि मानिहाल्नुहोस्
हिजोसम्म जुन विषयवस्तुहरू गलत थिए, पूर्व सरकारले गरेका कामहरू गलत थिए भनिरहँदा आज आएको नयाँ सरकारले त्यस्तै त्यस्तै गतिविधिहरू गर्दा त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा व्याख्या गर्दा सही भनेर व्याख्या गरिरहेका छन्। भनेपछि संविधानको व्याख्या गर्ने कुरा चाहिँ व्यक्तिको बुद्धिमा, व्यक्तिको क्षमतामा, व्यक्तिको चाहिँ नलेजमा भर पर्ने रहेछ कि कालोलाई कालो नै देख्ने, सेतोलाई सेतो नै देख्ने दृष्टिकोण त एउटा होला नि कानुनी रूपमा। वास्तवमा यो कहिलेकाहीँ यो छ नि एकदम अहिले सामूहिक प्रश्न आयो र बौद्धिक स्तरबाट यो हेर्नुपर्ने प्रश्न आयो। धन्यवाद। कस्तो छ भनेदेखि यो हरेक पेसेवर मान्छेहरूको दुईवटा भाषा हुन्छ, त्यो स्ट्यान्डर्डमै हुन्छ। एउटा व्यावसायिक भाषा हुन्छ र अर्को बौद्धिक अर्थात् चेतना स्तरीय भाषा हुन्छ। अनि पेसागत भाषा कहिले प्रयोग गरिन्छ भन्दा त्यो जसलाई सल्लाह दिइँदैछ उसको फाइदाको लागि बोलिएको बेलामा। जस्तै हामी वकिलहरूले वकालत गर्दाखेरि फाइल च्याप्दाखेरि बोल्ने भनेको त्यो पक्षको फाइदाको लागि हो नि, तर बाहिर पब्लिकमा त्यो कुरो बोल्दैनौ नि, है। एउटा टिचरले क्लासमा पढाइरहँदा राम्रोसँग पढ भन्ने हो, म चिट चोराउँला तिमी चाहिँ म हिँड खेल्न जाउँ भन्दैन नि। त्यसैले जहिले पनि सल्लाह दिँदाखेरि उचित सल्लाह दिनुपर्छ, बौद्धिक सल्लाह दिनुपर्छ भन्ने एउटा सैद्धान्तिक मान्यता हुन्छ आदर्शको, दर्शनको। अब अर्को जहाँसम्म संविधान व्याख्याको कुरा छ, वरिष्ठ दाइले अघि पनि भनिसक्नुभयो, तीनवटा रुलहरू हामी कानुन व्याख्यामा लगाउँछौँ, है। पहिलो शाब्दिक व्याख्या, जे लेखेको छ त्यसको अर्थ त्यही हुन्छ, लिटरल रुल भन्छन्। शाब्दिक व्याख्या त्यो शब्दले दिने अर्थ नै त्यसको भाव पनि हो भन्ने बुझिन्छ। दोस्रो गोल्डन रुल, केही नकारात्मक कुरा छन्, नराम्रा खालका कुरा छन् भने पनि त्यसलाई नराम्रोलाई हटाउन र राम्रोलाई स्थापित गर्नुको लागि भनेर व्याख्या गरिन्छ। यसमा केलाई हेरिन्छ भन्दा त्यसका शब्द, त्यसका संरचना भन्दा पनि टेक्स्ट विथ कन्टेक्स्ट भन्छौँ क्या हामी। विषय र सन्दर्भ के हो, त्यो विषय र सन्दर्भलाई मिलान हुने गरी त्यसले चाहिँ जुन कन्सिस्टेन्टमा बोल्नुपर्ने हुन्छ त्यो सर्वकालिक हुनुपर्छ। त्यो हिजो बेठिक थियो भने अब ठिक हुँदै गएर भोलिलाई पनि ठिक हुने गरी भविष्य द्रष्टा भएर त्यसले चाहिँ बोल्न सक्नुपर्छ भनेर गोल्डन रुललाई भनिन्छ। भने मिस्चिफ रुल केही दुष्कृतिका नियम भन्छन् जसले चाहिँ त्यसभित्र रहेका नकारात्मक कुरा हटाएर सकारात्मकलाई स्थापना। अब कहाँ यो विषय ठ्याक्कै मिल्दो रहेछ भने तपाईँकै कुरामा आए। हजुर, दलहरूलाई हेर्नुहोस्, एउटा पिक्चरभित्र राखेर हेर्नुहोस्, निर्वाचन हुनुपर्ने कुरा गरिरहेका छन्, तर कहिले निर्वाचन गराउने कुरा त मुखले हुने होइन होला नि त। संविधान छ, ऐन छ, लेखिएको छ, त्यसअनुसार गर्नुपर्ने। तर दलहरूको बुझाइ के देखिन्छ भने आफ्नो पक्षको मा भए 6 महिना अगाडि सार्ने, आफ्नो अहितमा भयो भने नगर्ने। मैले ठ्याक्कै यसलाई जोडेँ है त। निर्वाचन पर्यवेक्षण समितिको पनि आशय यसमा के हो भने हो पहिलोपटक बनेको संविधान छ, है। निर्वाचन हुनुभन्दा चाहिँ लगत्तै चाहिँ अथवा भर्खरै बनेको त्यो स्थानीय तह निर्वाचन ऐन हो 73, है। त्यो निर्वाचन ऐनमै के बोलेको छ भने योभन्दा पछाडिका निर्वाचनमा यो कुरो लागू हुन्छ है भनेको छ नि उसले, है। त्यसैले सङ्क्रमणकालीन थियो भनौँ। हामी संविधान पनि सङ्क्रमणमा थियो। एक त अब राजनीति नै 30 वर्षदेखि सङ्क्रमण के 70 वर्षदेखि सङ्क्रमणमा छ, कहिले नसिद्धिने गरी। तर ठिकै छ, यही संविधानमा पसेर हेर्दा पनि यो संविधानले प्रस्तावनामै आवधिक निर्वाचन त स्वीकारेको छ। 5 वर्ष निर्वाचित अथवा निर्वाचन भन्ने सामान्य शब्दले फरक पारे पनि 5 वर्ष कार्यकाल त स्वीकारेको छ, आवधिक निर्वाचन त स्वीकारेको छ। र अत्यन्तै स्वीकारेको कुरा के हो भने प्रतिनिधि सभाको बरु अर्ली विघटनको कल्पना गरेको छ, होइन। संविधानको धारा 85ले यो संविधान बमोजिम अगाडि नै विघटन भएमा बाहेक भनेर। त्यस्तै 177 धारा 177ले प्रदेश सभाको अग्रिम विघटनको चाहिँ कल्पना गरेको छ, होइन। यो अगाडि नै विघटन भएमा बाहेक भनेर। तर अनुरागजी कहीँ पनि स्थानीय तहको विघटनको सन्दर्भ छैन, यसको कल्पनै गरिएको छैन। यसको जस्टिफिकेसन चाहिँ के त भनेर तपाईँले पूरक प्रश्न सोध्नुहुन्छ मलाई। त्यसैले उत्तर मैले प्रश्न सम्भावना देखेरै भने, होइन। किनभने अहिलेको चाहिँ स्थानीय निकाय होइन, यो स्थानीय सरकार हो, यसलाई तह भनिन्छ। यो आफैमा फङ्सनल्ली पनि इन्स्टिट्युसनल्ली पनि इन्डिपेन्डेन्ट छ। यसका काम कारबाहीहरू पनि स्वतन्त्र छन्, ऐनद्वारा गाइडेड छन्, कसैले आदेश दिइरहनु पर्दैन। र यसलाई कति ठुलो अधिकार दिएको छ भने संविधानको धारा 217ले स्थानीय न्यायिक समिति हुनेछ भनेर कल्पना गरेको छ। र स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 र 47मा गएर 54सम्म गएर यसलाई न्यायिक अधिकार दिइएको छ, जहाँ उपमेयर आफै न्यायिक समितिको संयोजक हुनुहुन्छ। अब हेर्नुहोस्, एकछिन कल्पना गर्ने हो भने 5 वर्ष पदावधि सकिएको कारणले स्थानीय तहले काम गर्न पाउँदैन भनेर भन्ने हो भने हेर्नुहोस् त, हिजोको त्यो तपाईँको 20 वर्ष कार्यकालमा सचिवले चलाए जस्तो अबको पालिका त होइन नि त। अहिलेको पालिका भनेको तपाईँको लेजिस्लेटिभ राइट पनि दिएको छ त्यहाँ,
है व्यवस्थापकीय, कार्यपालिका र न्यायपालिका तीनटै अधिकारहरू जहाँ लगेर हामीले सुम्पिएका छौँ त्यो निकायलाई अवधिको हिसाबले स्रोत वर्षको साधन र हिसाबले कोष सञ्चालनको अधिकार पनि दिएका छन्। म सबै। त्यो सवाल पनि उठाउने वाला छु। तीनवटा। अब के देखियो भने ठ्याक्कै म यहाँसँग आउँछु। अब यो कुरा भयो कि संविधानको धारा 225 को सवालमा र ऐनसँग बाँचिएको विषयको सवालमा यो दुईटा कुरालाई एकछिनको लागि मानिलिनुहोस् कि दलहरू आफ्नो शक्तिको आडमा, दलहरू आफ्नो अनुकूलतामा ऐन अनुसार चाहिँ निर्वाचन घोषणा गरेनन् र 6 महिना सारेर लैजाने कुरा आयो भने यसले संविधानका अन्य प्रावधानहरूलाई पनि नटेकेको, नटेरेको र लागू नगरेको कुराहरू संविधान त देखिन्छ कि देखिँदैन? अहिले रामकृष्णजीले बडा राम्रो कुरा गर्दै हुनुहुन्थ्यो के यो विहीनता, स्थानीय तहको चाहिने विहीनता, सभा विहीनताको स्थिति आयो भने के परिणाम आउँछ भन्दै हुनुहुन्थ्यो। प्रदेश र सङ्घमा सभा विहीनताको अवस्था परिकल्पना गरिरहँदाखेरि कानुन बमोजिम बाहेक कर उठाउन पाइँदैन भन्ने छ होइन, कानुन बमोजिम बाहेक फङ्सन गर्न पाइँदैन भन्ने छ है। तर त्यस्तो यदि सभा विहीनताको अवस्था रहेछ भने सङ्घ सरकार र प्रदेश सरकारलाई अध्यादेशबाट ल्याउने अधिकार छ। उसलाई त्यो लेजिस्लेटिभ राइट सरकारलाई दिएको छ, प्रदेश र सङ्घ अन्तरिम सरकारले ल्याउन सक्छ। तर स्थानीय तहमा त अध्यादेशको पनि प्रावधान छैन भनेपछि सारा चिज डेड भएन। एकछिनको लागि सपाट प्रश्न गरेँ, तपाईँको बजेट मैले सपाट प्रश्न गरेँ। गाउँपालिका अब प्रशासकीय अधिकृतको हातबाट शून्यतामा सञ्चालन गर्ने परिकल्पना संविधानले गरेको छैन। अब त्यो कर्मचारीले पहिले जुन प्रशासकीय कर्मचारीले चलाए जस्तो अहिले चलाउन सक्ने प्रावधानै छैन, किनभने बजेट त्यहाँ पास गर्नुपर्ने हुन्छ। बजेट नभएर आर्थिक कारोबार सबै अवरुद्ध हुन्छ, कर्मचारीको तलब भत्ता खान पाउँदैन, सारा चिज त्यो डेड नै भएर जान्छ क्या। त्यो बहुत विकराल अवस्था आउँछ। अब कर्मचारीले गर्न सक्दैन त्यो कुराहरू, एडमिनिस्ट्रेटिभ फङ्सन होइन, त्यो धेरै फङ्सनहरू छ। त्यस कारणले र अध्यादेशको प्रावधान राखेको छैन स्थानीय तहमा। त्यस कारणले त्यस्तो विहीनताको परिकल्पना संविधानले नगरेको हुनाले यी सबै पाटोबाट हेर्दाखेरि, यी सबै दृष्टिकोणबाट हेर्नुभयो भने समष्टिगत रूपमा के हो त यो स्थानीय तहको निर्वाचन 6 महिनासम्म कुर्नुपर्ने हो रहेछ त देखिन्छ कतैबाट? कुनै पनि कोडबाट त्यो कुरो देखिँदैन। भनेपछि त्यो 225 को पछिल्लो प्रावधान भनेको एब्सर्ड अथवा त्यो मूर्खतापूर्ण प्रावधान त्यहाँ पर्न गएको छ। त्यो मूर्खतापूर्ण प्रावधान तपाईँले हामीले व्याख्या गरौँ विभिन्न एङ्गलबाट, हरेक दृष्टिकोण त मूर्खतापूर्ण प्रावधान हो त्यो। और त्यो मूर्खतापूर्ण प्रावधानलाई टेकेर अब राज्य विहीनताको, कानुन विहीनताको अवस्था स्थानीय सरकारमा ल्याउँछु भनेर कसैले कल्पना गर्छ भने त्यो व्यक्ति जिम्मेवार, राष्ट्रप्रति, संविधानप्रति जिम्मेवार त कहलाउँदैन नि, होइन र? अब एकैछिनको लागि म अर्को विषय प्रवेश गरेँ। फर इक्जाम्पल एउटा परिस्थिति बन्यो मुलुकमा, दुई पटक चाहिँ हाम्रो संसद विघटन भयो, सर्वोच्चले दुई पटक चाहिँ हाम्रो संसदलाई पुनः स्थापित गरिदिएको स्थिति छ। दलहरू फेरि अर्को पनि कुरा गरिरहेका छन्। दुई पटक चाहिँ अर्ली इलेक्सन गराउने नाममा संसद विघटन गर्दा सर्वोच्चले चाहिँ पुनर्स्थापित गरेको अवस्थामा पुनः अर्ली इलेक्सनमा जाने कुरा, सङ्कल्प प्रस्ताव गरेर जाने कुरा संविधानले परिकल्पना गरेको छ त? एकातिर हेर्नुहोस्, दुईटा चाहिँ न्यारेटिभ देखियो मार्केटमा। एउटा न्यारेटिभ छ स्थानीय तहको निर्वाचनलाई सकिएसम्म संविधानको धारामा टेकेर 6 महिनासम्म लम्ब्याउने। अर्को देखियो तपाईँको स्थानीय तह निर्वाचन ऐन अनुसार चाहिँ पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गर्ने। तेस्रो न्यारेटिभ के आएको छ भने अब संसद चल्न सकेनन्, यो संसदलाई पुनः चाहिँ भङ्ग गरेर अर्ली इलेक्सनमा जाने, यो परिकल्पना गरेको छ त हाम्रो संविधानले अहिलेको स्थितिमा? किनभने दुई पटक संसद भङ्ग गर्दा त सर्वोच्चले पुनर्स्थापित गरिदिएको स्थिति छ। बहुत राम्रो प्रश्न उठाउनु भयो अनुरागजी। हाम्रो संविधानले अर्ली इलेक्सनको परिकल्पना गरेको छैन, 5 वर्षको ग्यारेन्टी गरेको छ। सामान्य अवस्थामा अर्ली इलेक्सनको परिकल्पना गर्दैन। अर्ली इलेक्सन एउटै अवस्था, अर्ली भन्नुहोस् अथवा चाहिने विघटन भन्नुहोस्, एउटै कुरा हो त्यो। त्यो एउटा अवस्था मात्रै छ प्रदेश र सङ्घमा। यदि सङ्घमा धारा 76 अनुसार एउटा वर्तमान सरकार हट्यो, नयाँ प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। त्यसै गरी
प्रदेश हकमा धारा 168ले मुख्यमन्त्री पद रिक्त भयो, नयाँ मुख्यमन्त्री बन्न सक्ने अवस्था सृजना भएन, बन्नै सकेन, दिनै सकेन। त्यो अवस्थामा विघटन भएर अर्ली इलेक्सनको प्रावधान गरेको छ। यस अर्थमा हामीले अहिले त्यो अर्ली इलेक्सन भनेको विघटन नै हो, त्यो परिकल्पना गरेको छैन। र दुई पटक केपी ओलीजीले संसद विघटन गर्नुभयो, दुई पटक अदालतमा मुद्दा गयो, त्यो मुद्दामा हामी पनि सहभागी भयौँ। अदालतले प्रश्न भनेको छ अब सरकार बन्न नसक्ने अवस्थामा मात्रै नयाँ निर्वाचन हुन सक्छ, अन्यथा हुन सक्दैन। त्यसैले अर्ली इलेक्सनको परिकल्पना गरेको छैन, नम्बर 1। दोस्रो कुरो तपाईँ भन्नुहोला अब प्रतिनिधि सभाको सबै दलहरूले मिलेर निर्वाचनमा जाउँ। मानौँ अहिले केपी ओली पनि चाहन्छन् निर्वाचन होस् भन्ने चाहन्छन्। अहिले यदि प्रतिनिधि सभाको निर्वाचन गराउने हो भने मलाई लाग्छ एमाले तयार हुन्छ। त्यो सबै दल तयार भए पनि सक्दैन, त्यो पनि हुँदैन। किनभने कुनै पनि नागरिकले अदालतमा मुद्दा हाल्न सक्छ र 5 वर्षको कार्यकाल भनेको नेताको लागि होइन, त्यो जनताको लागि हो। जनताले आफ्नो शासन आफ्नो प्रतिनिधि मार्फत गरेको छ। मैले मेरो प्रतिनिधि 5 वर्षलाई पठाएको छु, म काम गर्दिनँ अब भनेर त्यो व्यक्तिगत राजीनामा देऊ, त्यो सभा भङ्ग गर्न सक्दैनौ तिमी भनेर अदालतले फेरि उल्टाइदिन्छ। एउटा कुरा यो। दोस्रो कुरो सभा चल्न दिएन, एमालेको विरोधको कारणले सभा चल्न दिएन। सभा चलेको छ, कहाँ सभा नचलेको हो र? सरकारलाई चाहिएको कानुनहरू प्रस्तावहरू त त्यो हो हल्लाकै बिचमा पास गराएर छैन। अत्यधिक बहुमतले हुन्छ भन्ने पक्षमा आयो, अथवा यो बजेटको कुराहरू पास गरेको छैन सभामुखजीले। भने सरकारलाई चाहिने कुरा त पास गरेकै छ। एमाले विरोध पनि गरिरहेछ र सरकारलाई अत्यावश्यक प्रस्तावहरू पास गराइरहनु भएको छ। त्यति नभएर सरकारले अध्यादेशबाट पनि मुलुक चलाएकै छ। चलाएकै छ नि, होइन? हाउस अवरोधको अवस्था छैन। अवरोधको अवस्थामा पनि सरकारले फङ्सन गरिरहेछ। छलफलमा एमाले अवरोध जरुर गरेको छ, तर एमाले अवरोध गर्यो अहिले मानौँ। फेरि तपाईँ नयाँ निर्वाचन गर्न आउनुभयो, त्यसपछि फेरि प्रमुख प्रतिपक्षले तपाईँ सभा चलाउन दिएन, विरोध गरिराख्यो। तपाईँले कारवाही गर्ने प्रावधान छ नि प्रतिनिधि सभा नियमावलीमा, त्यो व्यवस्था छ। फेरि हाउस चल्न दिएन, तपाईँले फेरि हाउसमा चलाउन दिएन, म फेरि चुनावमा जान्छु भन्न पाइन्छ त? त्यस कारणले यो हाउस अवरोध भयो भन्ने ग्राउन्डमा निर्वाचनमा जान मिल्दैन। तपाईँहरूसँग कुरा गरिरहँदा चाहिँ कतातिर म गएँ भने राजनैतिक दलहरूको नियतसँग चाहिँ निर्वाचन जोडिएको रहेको छ। राजनैतिक दलहरू संवैधानिक रूपमा होइन, कानुनी रूपमा होइन, लाभ र हानिको आधारमा नियत सफा नभएको कारणले निर्वाचन सार्ने वा समयमा गर्ने, कुन निर्वाचन कहिले गर्ने भन्ने कुरा त्यहाँनिर गएर जोडिएको देखिन्छ। निश्चित रूपमा तपाईँले भन्नुको कुरा त्यही उठाउनु भएको हो। उहाँहरूले अहिले सरकारमा हुनेहरू त निर्वाचन जसको काँधमा निर्वाचन गराउने जिम्मेवारी छ नि, उहाँहरूले हुनसक्छ सर्वे गरिरहनु भएको होला। अहिले तुरुन्तै स्थानीय तहको निर्वाचन गराउने हो भने मेरो परिस्थिति के छ, सर्वेमा जब नेगेटिभ आउँछ नि रिपोर्ट, अनि त्यसबाट निर्वाचनलाई टार्न खोज्छ। त्यो भनेको जनतासँग डराउनु हो। तपाईँले खुलस्त मनले जनताले तपाईँलाई राम्रो काम गर्नुभयो भने जनताले भोट दिन्छ नै। जनतामाथि विश्वास त गर्नु पर्यो नि। फेरि जनतासँग फेर्ने अधिकार त छ नि बाबा। त्यो फेर्ने तपाईँलाई अनुकूल छैन भनेर संविधानलाई मिच्न त पाइएन नि। संविधान कानुन त रुल अफ ल तपाईँ भन्नुहुन्छ, विधिको शासन भन्नुहुन्छ। विधिको शासनले त्यत्रो क्रान्ति, त्यत्रो सङ्घर्ष भएको छ, त्यत्रो आन्दोलन भएको छ, त्यति मान्छे शहादत प्राप्त गरेका छन्। त्यो कुनै पनि हालतमा चाहिने अन्यथा गर्न मिल्दैन। दोस्रो कुरा कहिलेकाहीँ के उठिरहेको छ भने 3टै तहको निर्वाचन एउटै मितिमा गर्ने भन्ने प्रावधान पनि आइरहेछ। त्यो पनि कसरी सम्भव होला र? मानौँ त हरेक प्रदेश सभा त स्वतन्त्र छ नि, सभा स्वतन्त्र छ, हरेक आफ्नो कार्यकाल छ। अहिले मानौँ 7वटा एकै ठाउँमा भएको छ। अहिले मानौँ कुनै प्रदेश सभा विघटन भएछ, अर्ली इलेक्सनमा विघटन भएछ, सरकार दिन सकेन अरे। जस झन्डै गण्डकीमा हुन लागेको थियो झन्डै होइन, तर भएन। यदि त्यो विघटन भएछ भने त्यसको जुन दिन निर्वाचन त्यसबाट 5 वर्ष हुन्छ। अनि कसरी एउटै मितिमा सबैको हुनसक्छ? त्यो सम्भव छैन। एउटै मितिमा गर्नको लागि एउटा उपाय गर्न सकिन्छ। त्यो के भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देवालले राजीनामा दिनु पर्यो र हाउसबाट अर्को प्रधानमन्त्री बन्न सक्ने अवस्था सृजना नहुनु पर्यो। कोही पनि व्यक्ति प्रधानमन्त्रीमा क्लेम नै गर्दैन, प्रधानमन्त्री नै बन्न सक्ने अवस्था छैन। त्यसै गरी त्यही मितिमा एउटै मितिमा सबैजना मुख्यमन्त्रीहरूले राजीनामा दिनु पर्यो होइन। सबै मुख्यमन्त्री राजीनामा दिइसके पछाडि अर्को मुख्यमन्त्री बन्न सक्ने अवस्था छैन।
र त्यही स्थानीय तहको सबै पदाधिकारी राजीनामा दिनु पर्यो। सबै स्थानीय तहको मेयरदेखि लिएर ओके राइट, यही निर्वाचनको दृष्टिकोणबाट हुन सक्ला। नभए सामान्य अवस्थामा संविधानको प्रबन्धहरू हेर्दाखेरि र 761 वटा सरकार भनौँ न, एउटा सङ्घ सरकार, 7 वटा प्रदेश सरकार र 753 वटा स्थानीय सरकार सबै स्वायत्त छन्। सबैको चाहिने अस्तित्व कायम छ। एउटाको अस्तित्वमा अर्कोले हस्तक्षेप गर्न सक्दैन। कोअपरेटिभको थ्योरीलाई हामीले अंगीकार गरेका छौँ। 3टा थ्योरी छ, सहकारिता, समन्वय र सह अस्तित्व। भन्छ एउटाको अस्तित्व स्वीकार त गर्नुपर्छ नि। त्यो संविधानको प्रबन्धले हेर्दाखेरि पनि त्यो चाहिने कठिन र जटिल अवस्था हो। ओके राइट, ओके। जस्तै अघि उहाँले उठाउनु भयो नि, 3 तहको निर्वाचन एकैपटक गराउनु पर्छ है, गराउँदा उचित हुन्छ है, गराउँदा चाहिँ सबैलाई ठिक हुन्छ है, हिमाल पहाड तराईलाई नै ठिक हुन्छ, मतदान गर्नेलाई पनि ठिक हुन्छ, निर्वाचन आयोगलाई पनि ठिकै हुन्छ। अब निर्वाचन गराउने कुरा चाहिँ गुच्चा खेल्ने त पक्कै होइन होला। निर्वाचन गराउनलाई स्रोत साधनको व्यवस्था गर्नुपर्ने होला। निर्वाचन गराउनको लागि चाहिँ अन्य चाहिँ प्राविधिक पक्षहरू होलान्, देशभित्र निर्वाचनको माहौलको कुरा होलान् र एकैपटक तिनै तह निर्वाचन गराउनको लागि सर्वपक्षीय रूपमा सबैले स्वीकार गर्नुपर्ने कुरा होलान् कि एकजना व्यक्ति वा सरकारमा रहेका केही दलहरूलाई 3 तहको निर्वाचन एकैपटक गराउने इच्छा जाहेर भयो भन्दैमा निर्वाचन गराउन सकिने स्थिति छ? तपाईहरु त लामो समयदेखि निर्वाचनको पर्यवेक्षण गरिराख्नु भएको छ। एकदमै यो विषयमा पनि छलफलमा कुराहरू घनीभूत रूपमा आएका छन् र अत्यन्तै महत्त्वपूर्ण। निर्वाचन भन्ने बित्तिकै यसको यान्त्रिक पक्ष हेर्ने होइन, निर्वाचनलाई विधिसम्मत प्रक्रियाबाट हेरिनुपर्छ। यो टेक्निकल चाहिँ एरेन्जमेन्ट मात्रै होइन नि त चुनाव भनेको त, होइन? केही बुथ हुन्छन्, केही मान्छे लाइनमा हुन्छन्, केही छाप लाउने हुन्छ, छापदानी हुन्छ, केही बक्सा हुन्छन्, त्यहाँ खस्छन्, आएका गर्नुपर्छ र घोषणा गर्नुपर्छ। यो त यान्त्रिकता भयो चुनावको। अहिले सुरेन्द्र सरले भनिसक्नु भएको छ। पहिलो कुरो त 3 तहको निर्वाचन एकैपटक भन्ने बित्तिकै टेन्युरको कुरो आयो, होइन? कार्यकालको कुरा आयो। कार्यकालको विषयमा अघिल्ला 2वटा संसद विघटन मुद्दामा सामान्य सर्वोच्चले बोलिसकेका छ। जबसम्म पूर्ण रूपमा कार्यकालभरि चल्न सक्ने अवस्था रहन्छ तबसम्म चलाउ रहन्छ। कति बेला भन्दा विकल्पमा त्यो सदनबाट सरकार बन्न सक्छ भने बन्न सक्यो, त्यसकारण चल्यो। अब त्यो सरकारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, अनि संसदबाट अर्को सरकार जन्मन बन्न नसक्ने स्थिति आउनु पर्यो। त्यो टेक्निकलिटी देखिनु पर्यो एउटा। र यो एउटाले मात्रै भएन, अर्को तह पनि छ। 7वटा प्रदेश सरकारहरूले एकै दिन राजीनामा दिएर अर्को सरकार नबन्ने स्थिति, त्यो हास्यास्पद हुन जान्छ। हास्यास्पद टेक्निकलिटीमा राज्य चल्नुहुन्छ कि हुन्न भन्ने कुरोले यहाँ महत्त्वपूर्ण ध्यान चाहिँ आकर्षण गराउँछ। त्यसैले यो सवालमा मैले अघि नै एउटा प्रश्नसँग जोड्न पर्ने एउटा लाइन मात्र जोड्न चाहेँ। सरकारले यस्तो बेलामा हामी बाहिरबाट चाहिँ कानुनका विद्यार्थी प्राध्यापकसँग सोध्ने होइन, आम रूपमा परिणाम आउने गरी सोध्ने त आफ्नो कानुन सल्लाहकारसँग हो नि त, महान्यायाधिवक्तासँग हो नि त। सरकारका कानुन सल्लाहकार चाहिँ महान्यायाधिवक्ताजी हुनुहुन्छ, संविधानले नै उहाँलाई राय दिन पाउने गरी अथोराइज गरेको छ। अनि सरकार चाहिँ बाहिरबाट हामी कानुनका विद्यार्थीहरूलाई त चाहिँ मेरो विशेषज्ञ त बोल्दैन भन्दै हिँड्छ। यो चाहिँ म्याच गर्ने कुरो होइन, यसो हुँदैन है। हो, उसले छुट्टै इनहाउस चाहिँ राय सल्लाह लिने हो भने कानुनका विद्यार्थीसँग, अनुसन्धानदातासँग, प्राध्यापकहरूसँग, डिनहरूसँग लिएला। तर उसको औपचारिक सल्लाहकार त महान्यायाधिवक्ता हुनुहुन्छ नि त। यो प्रश्न यसरी आयो। अब दोस्रो कुरा जुन यहाँले उठाउनु भएको थियो, त्यो 3 तहको निर्वाचन हुनसक्छ कि भन्दाखेरि यहीँनिर के भयो त भन्दा त्यो यान्त्रिकतामा अब केन्द्र सरकार विघटन, सङ्घीय सरकार विघटन हुन सक्ने स्थिति छ त भन्दाखेरि उहाँले राजीनामा दिनुभएको छैन। प्रधानमन्त्रीले र अर्को सरकार बन्न सक्ने खोजी भएर त्यसको त टेक्निकलिटी अलिकति अगाडि जान्छ। प्रदेश सरकारको हकमा पनि त्यो टेक्निकलिटी अगाडि जान्छ भनेपछि त्यो जाला र अनि निर्वाचन गरौँला भनेर यदि कल्पना गरिएको हो भने कल्पनाशील कल्पनाबाट चाहिँ व्यवहार कसरी पुष्टि होला? किनभने स्थानीय तहको निर्वाचन गर्नुपर्ने अवधि आइसक्यो, समय सकिसक्यो भन्ने कुरा म्याथमेटिक्सले देखाइसक्यो, क्यालेन्डरले देखाइसक्यो, होइन? र फेरि अब मानौँ अर्को एउटा गम्भीर इस्यु रहेछ क्या सर, यसमा चाहिँ हामीले अनुसार एकदमै यो क्यालकुलेट गऱ्यौँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको तर्फबाट। 3 तहको निर्वाचन एकैपटक गर्ने हो भने यसको प्लस पोइन्ट के रहेछ भनेर हेर्दाखेरि यान्त्रिक रूपमा खर्च बचत चाहिँ हुने रहेछ, हगि यदि गर्न सक्ने हो भने। तर यसको कठिन पाटो के रहेछ भने नि, एउटा सामान्य तपाईँ हामी जतिको मतदातालाई चाहिँ 15 देखि 20 मिनट लाग्ने रहेछ भोट हालिसक्नलाई। म अहिले टेक्निकल कुरो बताउँछु, 1 मिनट लाग्छ। अनि मध्यम खालको मतदाता जो हाम्रो मतदातामा मध्यम खालको मतदाता बढी छ, 70% बढी मतदाता चाहिँ मध्यम खालको छ, उसलाई 25 देखि 30 मिनट लाग्छ। र सामान्य खालको मतदातालाई 30, 35 वा 40 मिनट लाग्छ।
कसरी भन्ने प्रश्न सोध्नुहुन्छ यहाँनिर तपाईँले। कसरी भने एउटा मतदाताले एकै चरणको निर्वाचन भयो भने 11 ठाउँमा भोट हाल्नुपर्छ, 11 स्टाम्प मार्नुपर्छ उसले। त्यो एउटै ब्यालेट पेपरमा होइन। हाम्रो निर्वाचन ऐनले ब्यालेट पेपर अलग अलग हुनुपर्छ भनेको छ। ल मानौँ म लाइनमा लागेँ, तपाईँ लाइनमा लाग्नुभयो, यो लाइनबाट म पसेँ, मैले लाइनमा उभिनु पर्दाको समय काट्दिएँ। मैले मेरो हातमा ब्यालेट पेपर हात परेपछिको समय मात्रै म क्यालकुलेट गर्दैछु। यो ब्यालेट पेपर मैले पहिलोपटक पाउने रहेछु प्रतिनिधि सभाको प्रत्यक्षतर्फको। यसमा गएर भोट हाल्नु पऱ्यो, छाप्ला हान्नु पऱ्यो, यसलाई पट्याउनु पऱ्यो, ल्याएर खसाल्नु पऱ्यो। त्यस पछाडि फेरि अगाडि बढ्नु पऱ्यो। अर्को चाहिँ टेबलमा गएर मैले समानुपातिक तर्फको प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र पाउने भएँ। त्यहाँ गएर फेरि त्यो चाहिँ टेबलमा उता गोप्य ठाउँमा पस्नु पऱ्यो, अनि त्यसमा छान्नु पऱ्यो, हेर्नु पऱ्यो, भोट हाल्नु पऱ्यो, पट्याउनु पऱ्यो, खसाल्नु पऱ्यो, टाइम क्यालकुलेट। भर्खर प्रतिनिधि सभा सिद्धियो। अब गएँ म प्रदेश सभाको ठाउँमा पुगेँ। प्रदेश सभामा गएर फेरि मलाई यसै गरी प्रत्यक्षतर्फको मतपत्र दिइन्छ, त्यसमा जान्छु, हेर्छु, भोट हाल्छु, खसाल्छु, फेरि लाइनमा जान्छु अर्को टेबलमा, त्यहाँ गएर समानुपातिकको चाहिँ मतपत्र मलाई दिइन्छ, त्यो मतपत्रमा म भोट हालेर खसाल्छु। अब फेरि म पसेँ कुन चाहिँ त्यो एउटा अब त्यसलाई मैले भणखालो भन्ने शब्द प्रयोग गरेँ है, यो मतदाताको हिसाबले कहाँ प्रवेश गरेँ त भन्दा 5वटा के अरे 7वटा छाप हान्नुपर्ने मतपत्र मेरो हातमा पर्दैछ अब स्थानीय तहको, जसमा मैले प्रमुख उपप्रमुख अर्थात् मेयर उपमेयर चुन्नुपर्छ, जहाँ मैले वडाध्यक्ष चुन्नुपर्छ र जहाँ मैले 4 जना सदस्य चुन्नुपर्छ। त्यो 7वटा भोट चाहिँ हालिसकेर त्यो चाहिँ प्रत्यक्ष मात्रै हो। त्यसमा पनि अन्त्यमा चाहिँ के हुँदो रहेछ भने राजनैतिक दलको आन्तरिक रूपमा प्रतिस्पर्धा गरेको महाधिवेशनको निर्वाचनको रिजल्ट ल्याउनलाई दाँतबाट पसिना आएको हामीले देखेका छौँ। अब हामीले चाहिँ म्यानुअली निर्वाचनमा जाँदा त्यसको चाहिँ अझै कम्प्लिकेसन्सहरू चाहिँ कति होलान् भन्ने कुरा त लेखाजोखाको विषय रह्यो। हेर्नुहोस् त, अब यही कुरोलाई जोड्नुहोस् त। एउटा सामान्य मतदाता, अब हामी त्यो 70% मतदातामा जाउँ, त्यो मतदाताले यो लाइनमा यसरी 5वटा टेबलमा पटक पटक गरेर बसेर 11वटा छाप लगाउँदाखेरिको एकैपटक गरिने निर्वाचनको हामी टाइम क्यालकुलेट गरौँ। अहिले हामीले एउटा बुथमा चाहिँ बुथ भन्नाले त्यो मतदान केन्द्रमा जहाँ लाइन त अलग अलग लगाइन्छ, त्यसमा हामीले 1000 जना लगभगको बनाउने गरेका रहेछौँ। र यदि तिनै तहको गऱ्यौँ भने हामी 100 जना वा बढीमा 150 जनाको मात्रै चाहिँ चुनाव गराउन सक्छौँ होला एक ठाउँमा। राइट। त्यसले हामीलाई यसमा म 1 मिनट गएँ, यसमा कर्मचारीको व्यवस्थापनको हिसाबले, मेटेरियलहरू, बक्साहरू, समयहरू, त्यो सबैको व्यवस्थापनको हिसाबले कति गाह्रो होला यो पनि पाटो हेर्न अवस्था छ। म बिट मार्नुभन्दा अगाडि चाहिँ सुरेन्द्र सरसँग सोध्न चाहन्छु, देशले निर्वाचन खोजेको समय लगभग सकिन लागेको, आवधिक निर्वाचनको सम्मुखमै आइपुगेका छौँ। जनता निर्वाचनको लागि मेन्टली प्रिपेयर भइराखेको स्थिति, संविधानले निर्देश गरेको छ निर्वाचन फलानु मितिमा गर है, यसले निर्वाचनको स्पष्ट रूपमा खाका कोरिदिएको छ। हुनुपर्ने त्यही हो, तर दलहरू के भनिरहेका छन् भने सार्न पाए हुन्थ्यो भनेपछि राजनीतिक कहाँ गएर देखिन्छ भने राजनीतिक दलहरू यो र त्यो बहानामा निर्वाचन सार्न पाए, केही दिन मुलुकमा शून्यता ल्याउन पाए, केही दिन मुलुकलाई चाहिँ तदर्थवादमा चलाउन पाए, हुने परिकल्पना गरिरहँदा हाम्रो लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई, हाम्रो संविधानलाई, हाम्रो कानुनलाई कहाँनिर यसले चाहिँ बल पुर्याउँछ? तपाईँले बहुत गहन प्रश्न उठाउनु भएको छ। अहिले वास्तवमा अहिले निर्वाचन अवरोध गर्नुको अर्थ स्थानीय तह रहँदैन, निर्वाचन नगरायो भने त सबै सिट भ्याकेट हुन्छ, खाली हुन्छ। अनि त्यो खाली भएको अवस्थामा फेरि प्रबन्ध मिलाउने त कर्मचारी मार्फतै गर्ने होला सरकारले, कुनै कानुन बनाउला के गर्ला त्यसरी गर्ला। त्यो गर्दाखेरि त्यो हाली मुहाली जुन सरकारमा सत्तामा जुन हुन्छ नि निस्किने कर्मचारी तन्त्र त उसको नियन्त्रणमा हुन्छ। अन्त उसको नियन्त्रणमा भएपछि आफू खुसी सञ्चालन गर्ने, एक किसिमको सरकारले स्थानीय तह कब्जा गर्ने, जसरी ज्ञान शाहले कब्जा गरेको थियो त्यो स्थानीय तह। र त्यसपछि यो 54 साल चुनाव नभइसकेपछि केन्द्र सरकारको कब्जामा थियो त्यो स्थानीय निकायहरू। त्यो एक किसिमको लोकल गभर्मेन्ट जुन हुन्छ त्यो सङ्घ सरकारले कब्जा गर्ने खेल हो, आफ्नो नियन्त्रणमा राख्ने केही समयसम्म भन्ने कुरा हो। त्यो संविधानले परिकल्पना गरेको छैन, लोकतन्त्रले पनि परिकल्पना गरेको छैन, विधिको शासनले पनि कल्पना गर्नेको विषय होइन यो। त्यसकारणले निर्वाचनको विकल्प खोज्नु भनेको लोकतन्त्रको विकल्प खोज्नु हो। निर्वाचनको विकल्प भनेको लोकतन्त्रको विकल्प हो। र निर्वाचन भनेको वन्स एकपल्ट निर्वाचित भए सदाको लागि हुने होइन, त्यो त्यसको टर्म फिक्स छ। हाम्रो संविधानले 5 वर्ष भनेको छ, त्योभन्दा बढीको लागि होइन। त्यो किन गरेको हो त? किनभने जनताले
परिवर्तन गर्ने उसको शासकीय अधिकार उसमा छ। एकचोटि उसले वारिसमा पठाएको, प्रतिनिधिमा पठाएको हो, प्रतिनिधिले राम्रो काम गरेन भने 5 वर्षपछि उसले नयाँ चेन्ज ल्याउन सक्छ। त्यो पनि जनताको शासन हो र जनताको शासन गर्न पाउने अधिकार नै जुन सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ त्यसलाई नै प्रहार गर्नु हो। त्यो निर्वाचन अवरोध गर्नु भनेको सार्वभौम जनतामा निहित सार्वभौम सत्तामाथिको प्रहार हो। त्यो र त्यो काम भनेको संविधानका हिसाबले, लोकतन्त्रको हिसाबले, विधिको शासनको हिसाबले सही हुँदैन। त्यो राइट। केही थप्नुहुन्छ तपाईँ? म एकदम छोटो, अन्तिममा मेरो छोटो कुरा छ। त्यसकारण हामीसँग निकायगत रूपमा पनि हामी सक्षम छौँ, संयन्त्रगत रूपमा पनि सक्षम छौँ भनेपछि निर्वाचनको समय भएको छ। त्यसैले विवाद होइन, संवाद गर्नुहोस्। सरकार र आयोग परामर्श र छलफलमा जानुहोस्। राजनीतिक दलहरू संवादमा आउनुहोस्। केही अप्ठ्यारा परेका छन् भने तपाईँहरूलाई राइट छ, बाधा अड्काउ फुकाउनुहोस्। बरु अध्यादेश ल्याउनुहुन्छ भने सही कामको लागि क्या होइन, सही कामको लागि चाहिँ अध्यादेश ल्याउनु पाउनुहुन्छ, फुकाउनुहोस्। तर निर्वाचनलाई समयमा गरिदिनुहोस्। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति आम मतदाताहरूको हितमा, देशको हितमा र यो प्रणालीको चाहिँ विकासमा सम्पूर्ण सरकारवालासँग हामीले अनुरोध गर्ने भनेको निर्वाचन समयमै हुनुपर्छ। जेले अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो फुकाउनु चाहिँ अध्यादेश ल्याउनुहोस्, बरु हुन्छ। त्यसो गर्न सकिन्छ है, किनभने डाकाले चलाउने हतियार चाहिँ खराब हो रे, तर डक्टरले चलाउने हतियार त ठिक हो नि यार है। कहाँ कहाँ बेठिक भएको छ अङ्गहरू काटेर फाल्नुहोस्, तर फेरि सिलाएर फेरि अपरेसन गरिदिनुहोस् र त्यो बिमारी आहा ठिक छ भन्न सक्ने स्थितिमा पुगोस्। देश अपरेसनको मुडमा छ, यसलाई पोजिटिभ अपरेसन गरोस्। राजनीतिक दलहरूसँग, निर्वाचन आयोगसँग, सरकारसँग, सबै सरकारवालासँग राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको अनुरोध भनेको निर्वाचनलाई अगाडि लैजाने, निर्वाचन हुन दिने र देशलाई विकास दिने कुरा गरौँ र तिनैवटा सरकारहरूलाई यो काम गर्न नसक्ने निष्क्रिय नबनाऊ, यिनको सक्रियतालाई अझ जोड दिउँ र यो प्रक्रियाबाट मात्रै राजनीतिक दलहरूले पनि वाइवाई पाउने हो, सरकारले पनि वाइवाई पाउने हो र निर्वाचन आयोगले पनि आफ्नो सफलता देखाउने हो। यो कुरा भन्न मौका दिनुभयो एबिसी टेलिभिजनलाई, प्रस्तुताको हिसाबले अनन्त अनुरागजीलाई मेरो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। प्लिज एउटा वाक्य म थप्छु है। प्लिज। स्थानीय निर्वाचन ऐनको दफा जुन 4 छ त्यो संविधानले ग्यारेन्टी गरेको हरेक स्थानीय तहको, हरेक स्थानीय सरकार, कार्यपालिका, गाउँ कार्यपालिका र चाहिँ के भन्छ यो नगरको जुन 5 वर्ष ग्यारेन्टी गरेको छ त्यसलाई जुन दफा 4 ले कटौती गरेको छ त्यसमा संशोधन हुनु अपरिहार्य छ। त्यो चाहिँ बाजिएको छ, 4 बाजिएको छ, त्यो संशोधन हुनुपर्छ र हरेक स्वायत्त पालिकाहरूको 5 वर्षको जीवन ग्यारेन्टी गर्नुपर्छ। तपाईँ दुवैजनालाई धन्यवाद दिन्छु। तर बिट मार्नुभन्दा अगाडि एक लाइन मात्रै मसँग के छ भने निर्वाचनले मुलुकको पद्धतिलाई बलियो बनाउने कुरामा कतै पनि दुई मत हुन सक्दैन। राजनीतिक दलहरू निर्वाचन छल्नेतिर होइन, निर्वाचन गराउनेतिर केन्द्रित हुनुपर्दछ। निर्वाचन गराउनको लागि तत्त विषयमा कुनै समस्या छ भने त्यसलाई फुकाउन चाहिँ सबैको सहकार्य हुन्छ। तर निर्वाचन सारेर मुलुकलाई तदर्थवादमा चलाउने कुरा कसैको हितमा हुनेवाला छैन। मुलुक विगत लामो समयदेखि स्थानीय तहमा प्रतिनिधि नहुँदा कुन हालतमा थियो भन्ने कुरा हाम्रो सामु जग जाहेर भएको स्थितिमा फेरि पनि हाम्रो चाहिँ स्थानीय तहलाई चाहिँ नेतृत्वविहीनको स्थितिमा परिकल्पना गर्नु हुँदैन। राजनीतिक दलहरू चेत्नु पर्दछ। राजनीतिक दलहरू जनतालाई छल्नु हुँदैन, जनतालाई फेच गर्नतिर जानु पर्दछ। निर्वाचन मौलिक अधिकारहरू मध्येको पनि मौलिक अधिकार हो भनिन्छ। इलेक्सन इज फन्डामेन्टल अफ फन्डामेन्टल्स। त्यसैले त्यो फन्डामेन्टल अफ फन्डामेन्टल्सलाई जोगाउन फन्डामेन्टल्ली काम गर्नुहोस् र जनताको सार्वभौमिकताको रक्षा गर्नुहोस्। तपाईँ दुवैजनालाई धन्यवाद र आभार। धन्यवाद। धन्यवाद। नमस्ते दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।